नमस्कार सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। तपाईहरुले हाम्रो बारेमा नेपाल अनलाइन स्कुलको बारेमा यो भन्दा पहिलेको सिरीज हेर्नु भएको छ भने थाहा पाइसक्नु भएको छ होला कि हाम्रो लक्ष्य के हो, हामीहरुको नेपाल अनलाइन स्कुल चाहिँ किन खोलिएको छ र कसले खोल्नु भएको छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ होला। सो आज म एउटा नयाँ टपिक लिएर आएको छु र तपाईहरुको साथ, तपाईहरुको सहयोग र तपाईहरुको फिडब्याक हामीहरुले पाउँदै गर्यौं भने हामीहरू नयाँ नयाँ टपिक लिएर सधैँ आउने नै छौँ। यो हामीहरूको तपाईँहरूसँग बाधा भयो। सो आजको हामीहरूको टपिकमा जाउँ र आजको हाम्रो टपिक भनेको अब एसएलसी। सो मैले एसएलसी भने अब एसएलसी भन्दा कतिजना भाइ बहिनीहरूले बुझ्नुभयो होला, कतिजना भाइ बहिनीहरूले बुझ्नु भएन होला। सो जसले बुझ्नुभयो उहाँहरूले सी भनेर बुझ्नुभयो, किनकि पहिले एसएलसी भनिन्थ्यो, अहिले सी भनिन्छ। पहिलेको एसएलसी र अहिलेको सीमा मलाई त्यति धेरै ठुलो डिफ्रेन्स चाहिँ लाग्दैन किनभने, तर अब मान्छेको मुखबाट भन्दा मान्छेले तपाईँहरूलाई यदि भन्नु पऱ्यो भने के भन्छन् भने पहिले धेरै भ्याल्यु थियो, अहिले भ्याल्यु छैन भनेर भन्ने कुरा तपाईँहरूले सुन्न सक्नुहुन्छ। कति तपाईँहरूको दाई दिदीहरूले नै पनि भन्नुहुन्छ होला, तर त्यस्तो होइन। पहिलेको एसएलसी अवश्य नै यो कुरा साँचो हो कि फेरि पहिलेको एसएलसी गाह्रो थियो दिन। जब हामीहरू सानो थियौँ, हामीहरूको अङ्कलहरू हुनुहुन्थ्यो, हामीहरूको जुन सिनियर दाई दिदीहरू हुनुहुन्थ्यो हामीहरूको घर वरिपरि, हामीहरू स्कुल जाँदा उहाँहरूले एकदमै धेरै मिहिनेत गरेर पढेको हामीहरूले सुनेका थियौँ र हामीले देखेका पनि थियौँ। यति धेरै मिहिनेत गर्नु पर्थ्यो नि, सायद हामीहरूलाई त्यतिखेर लाग्दैन थियो कि हामीहरूले पास गर्न सक्थ्यौँ। तर त्यतिखेर एसएलसीलाई गोल्डन गेट भनेर भनिन्थ्यो क्या, एउटा यस्तो गेट कि जसलाई यदि हामीले पास गर्न सक्यौँ भने हामीहरूको जस्तो एउटा सानो देशमा जहाँ एउटा सानो जागिर पायौँ भने हामीहरूले आफ्नो घर धान्न सक्छौँ, सबै चिज धान्न सक्छौँ, त्यस्तो भनिन्थ्यो। तर अब अहिले चाहिँ त्यो अवस्था रहेन, यो कुरा साँचो हो। तर एसएलसीको भ्याल्यु चाहिँ घटेको होइन है, हाम्रो लागि विद्यार्थीको लागि चाहिँ घटेको हुँदै होइन, भ्याल्यु पहिलेको भन्दा अहिले अझ झन् बढेको छ। यो कुरा हामीहरूले बुझ्न जरुरी छ। पहिले गाह्रो थियो, अहिले थोरै सजिलो भएको छ, यो कुरा साँचो छ। तर भ्याल्यु पहिलेको भन्दा अहिले बढेको छ, र कसरी बढेको छ म त्यो कुरालाई भन्छु तपाईँहरूलाई, र यो कुरा राम्रोसँग सुन्नुहोस्। तपाईँहरूले यो कुरा राम्रोसँग बुझ्नुभयो र राम्रोसँग सुन्नुभयो भने नि तपाईँहरूलाई 11-12 त सहयोग पुग्ने नै छ, र भविष्यमा पनि तपाईँहरूलाई अगाडि बढ्नको लागि धेरैभन्दा धेरै सहयोग पुग्नेछ। यो कुरा तपाईँहरूले अहिले नबुझे पनि यो कुरा मैले पहिले सुनेको थिएँ र अहिले मलाई रियलाइज भयो, अहिले मलाई फाइदा भयो भनेर पछि गएर बुझ्नुहुनेछ, अवश्य नै बुझ्नुहुनेछ। अहिले सीमा के छ भने अहिलेको अवस्था अब कसरी अहिले चाहिँ धेरै इम्पोर्टेन्ट छ, अब त्यतातिर जाउँ है। सो पहिले चाहिँ हामीहरूको टेक्निकल एजुकेसन चाहिँ त्यति खासै थिएन, इन्जिनियरिङ डक्टर चाहिँ पहिले खासै चाहिँ अब सबैले पढाउन सक्ने अवस्था जस्तो पनि थिएन हाम्रो देशमा। तर अहिले के छ भने थोरै भए पनि हामीहरूको थोरै हामीहरूले मिहिनेत गऱ्यौँ, हामीहरूले थोरै विद्यार्थीले आफूले मिहिनेत गऱ्यौँ र थोरै हाम्रो घरको साथ पायौँ भने, हामीहरूको गाउँघरको साथ, हामीहरूको वरपरको साथ पायौँ भने हामीहरूले आरामसँग एउटा स्कलरसिपमा केही नभए थोरै थोरै स्कलरसिप, र यदि तपाईँहरूको घरमा कोही जागिर गर्नुहुन्छ भने तपाईँहरूले थोरै थोरै पैसा जम्मा गरेर भए पनि पढ्न सक्ने अवस्था छ अहिले। र पहिले त्यस्तो थिएन, त्यति खासै इन्जिनियरिङ यताउताको पनि त्यति खासै गाउँघरमा सुनिएको थिएन, तर अहिले चाहिँ सुनिएको छ। र त्यो सुनिसकेपछि विद्यार्थीहरू एकदमै धेरै बढिसकेका छन्, कम्पिटिसन एकदमै धेरै छ अहिले। तपाईँहरूले 11-12 जानुहुन्छ, कुनै राम्रो कलेजमा अवश्य नै पढ्न चाहनुहुन्छ, एसएलसी पास गरिसकेपछि पनि तपाईँहरूको अवश्य नै इच्छा छ होला, चाहना छ होला कि कुनै एउटा राम्रो कलेजमा पढ्न पाइदिएको भए सायदै राम्रो मार्क्स आउँथ्यो होला भन्ने सबैको इच्छा हुन्छ, सबैको चाहना हुन्छ। र तपाईँहरूले 10 क्लासमा राम्रो गर्नु छ भने नेपाल अनलाइन स्कुल प्लेटफर्म छ भन्ने त थाहा पाइसक्नु भयो। र अब त्यसपछि यदि तपाईँहरूले 10 क्लासमा मिहिनेत गर्नु भएन र सजिलो छ पास गर्न, सजिलो छ ग्रेड आइहाल्छ, पास गर्नु पास भइहाल्छु भन्ने सोच्नु भएको छ भने ठिक छ, पास त हुनुहुन्छ, त्यसमा केही डाउट छैन, केही प्रब्लम छैन, अहिलेलाई पास हुनुहुन्छ, पास गरेर त जानुहुन्छ। तर पास गरेर 11 गएर तपाईँहरूलाई यदि बेसिक कुरा नै आउँदैन भने 11-12 कसरी राम्रो गर्नुहुन्छ सोच्नुहोस् त आफै। भनिन्छ नि यदि घरको जग राम्रो छैन भने, बलियो छैन भने घर बलियो हुँदैन। एसएलसी भनेको तपाईँहरूको जग हो, भोलिको दिनमा तपाईँलाई डक्टर, इन्जिनियर,
कुनै पनि एउटा राम्रो सब्जेक्ट लिएर तपाईँहरूलाई पढ्न मन छ भने दस क्लास नौ दस क्लास इम्पोर्टेन्ट छ क्या, बेसिक कुराहरू छ त्यहाँ, बेसिक कुरा बुझ्न त झन् धेरै जरुरी छ। बेसिक कुरा जति राम्रो बुझ्नुहुन्छ तपाईँहरूले, माथिको फाउन्डेसन तपाईँहरूले थोरै थोरै मात्र थप्दै जाँदा पनि हुन्छ, तर बेसिक चाहिँ एकदमै राम्रो हुनुपर्छ, एकदमै भन्दा पनि एकदमै। नौ र दस क्लास राम्रो गर्नुहोस्, एघार बाह्रमा आफै तपाईँहरूको त्यो फ्लो हुन्छ नि, यदि तपाईँले फ्लो छोड्नु भएन भने एघार बाह्र अवश्य पनि राम्रो हुनेछ। एघार बाह्र राम्रो भयो, आरामसँग हामीहरूले इन्जिनियरिङ कलेजमा सोच्नुहोस् त, इन्जिनियरिङ कलेजमा दस क्लासमा एक वर्ष राम्रोसँग मिहिनेत गरेर पढ्नु छ यार, एक वर्ष राम्रोसँग मिहिनेत गरेर पढ्यो, एघार बाह्र बाह्रमा जानुभयो, दुई वर्ष फेरि राम्रोसँग मिहिनेत गरेर पढ्नुभयो, त्यसपछि सोच्नुहोस् त स्कलरसिपमा पढ्न पाइयो भने इन्जिनियरिङ पढ्ने पैसा बच्यो, डक्टर पढ्ने पैसा बच्यो, तपाईँहरूको तपाईँहरूलाई मात्र होइन तपाईँहरूको भविष्य त बन्ने नै छ, यदि त्यसरी पढ्नुभयो भने भविष्य त बन्छ नै, र सँगसँगै घरको मान्छेलाई पनि धेरैभन्दा धेरै सहयोग पुग्छ क्या त्यसले गर्दा, त्यो कारणले गर्दा, त्यसले गर्दा। सो अब त्यसपछि आउँछ हामीहरूको कुरा, तपाईँहरूको अब मैले भने मिहिनेत गरेर पढ्ने, कन्सन्ट्रेसन गरेर पढ्ने, र अब अर्को कुरा, साथीको सङ्गतले नै तपाईँहरूको भविष्य राम्रो हुनसक्छ र साथीको सङ्गतले नै तपाईँहरूको भविष्य डुब्न पनि सक्छ। मैले देखेको छु, मैले भोगेको छु, मैसँग पढेका कतिजना साथीहरू दस क्लासमा एकदमै राम्रो थिए, एघार बाह्रमा आएर बिग्रिए, फ्लो थियो उहाँहरूको, फ्लो थियो नभएको होइन, दस क्लासमा एकदमै राम्रो पढ्नुहुन्थ्यो, मिहिनेत गरेर पढ्नुहुन्थ्यो र ट्यालेन्ट पनि हुनुहुन्थ्यो, तर एघार बाह्रमा आएर जुन दस क्लासको साथीहरू थिए उहाँहरूको सङ्गतले गर्दा उहाँहरूको फ्लो राम्रो थियो, साथीको सङ्गतले फ्लो राम्रो थियो, एघार बाह्रमा आउँदा साथीहरू थिए तर सङ्गत राम्रो थिएन साथीहरूको, त्यसले गर्दा त्यही फ्लो, जुन फ्लो साथीको सङ्गतले बनेको थियो त्यही फ्लो एघार बाह्रमा आएर बिग्रियो, कसको कारणले गर्दा, साथीको सङ्गतले गर्दा, सङ्गतको कारणले गर्दा नै। भनेपछि अब तपाईँहरूको एकपटक साथीको सङ्गतले सुध्रिएको छ, तपाईँहरूको फ्लो बनेको छ भने जरुरी छैन कि सधैँ तपाईँहरूको साथीको सङ्गतले नै तपाईँहरूको फ्लो हुन्छ, राम्रो हुन्छ र तपाईँको भविष्य राम्रो हुन्छ नै भन्ने छैन। सो दस क्लासमा एकदमै माइन्ड क्लियर हुनु पऱ्यो कि दस क्लासदेखि नै क्लियर हुनु पऱ्यो तपाईँहरूको, एघार बाह्रमा आइसकेपछि त अलिकति बुझ्ने हुनुहुन्छ, त्यसपछि थोरै क्लियर भइहाल्छ, र त्यसपछि वरपरको वातावरण पनि हेर्नु पऱ्यो, साथीको सङ्गत पनि राम्रो बनाउनु पऱ्यो, र सङ्गत गर्दै नगर्नुहोस् भने आइन है, फेरि सङ्गत जोसँग गर्दा पनि हुन्छ क्या, सङ्गत त जस्तो पनि हुन्छ, मान्छेको जस्तो पनि गरिन्छ, तर त्यो सङ्गत गर्ने बेलामा साथीको कुन कुरालाई चाहिँ एडप्ट गर्ने त, कुन कुरालाई लिने, कुन कुरालाई नलिने, त्यो कुरा चाहिँ छुट्याउन सक्नु पऱ्यो। यदि सबैले छुट्याउन नसक्ला ठिक छ, यदि तपाईँले छुट्याउन सक्नुहुन्न भने तपाईँले योभन्दा पहिले पनि सुनिसक्नुभयो कि नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई सहयोग गर्नको लागि म जस्तो, म मात्र होइन, म जस्तो धेरै दाइदिदीहरू हुनुहुन्छ, हुनुहुन्छ यहाँ, कोही इन्जिनियरिङ, म इन्जिनियरिङ पढिरहेको छु, अर्को कोही डक्टर पढिराख्नु भएको छ यहाँ, कोही सिएसआइटी पढिराख्नु भएको छ, धेरै फिल्डको विद्यार्थीहरू छौँ क्या हामी, हाम्रो सिनियर दाइदिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले गर्दा नै हामीहरूले यो प्लेटफर्मलाई चाहिँ हामीहरूले पनि खोजिरहेका थियौँ, कुनै प्लेटफर्म कि भाइ बहिनीहरूलाई चाहिँ कसरी गाइड गर्ने त भनेर उहाँहरूले हामीहरूलाई यो प्लेटफर्म दिनुभयो र हामीहरूले यसलाई युज गरिरहेका छौँ, र यो युज तपाईँहरूले चाहिँ हामीहरूले गरेको युजलाई, युजको चाहिँ फाइदा उठाउन सक्नु परेको, जति सक्दो तपाईँहरूले जति सक्नुहुन्छ नि फाइदा उठाउनुहोस् हाम्रो, हामी त त्यही भन्छौँ, जति सक्नुहुन्छ हामीलाई युज गर्नुहोस्, कति युज गर्न सक्नुहुन्छ अब त्यो तपाईँहरूको क्षमता र अर्को कुरा के भने, मैले भने हामीहरूलाई युज गर्नुहोस्, हामीलाई जति सक्नुहुन्छ तपाईँहरूले क्वेसन सोध्नुहोस्, तपाईँहरूसँग अरू केही प्रब्लम छ भने सोद्धा हुन्छ है, आफ्नै दाइदिदी जस्तो गरेर, त्यसमा केही प्रब्लम छैन, हामीहरूलाई यदि हामीहरूले यदि गाइड गर्न सक्छौँ भने हामीहरू निर्धक्कसँग माइन्डमा कुनै पनि डाउट नराखिकन तपाईँहरूलाई सहयोग गर्छौँ र तपाईँहरूलाई गाइड पनि गर्छौँ। धेरै प्रब्लम हुन्छ एघार बाह्रमा आउँदा, कति कुराहरू के हुन्छ भने घरमा भन्न सकिँदैन क्या, तर साथीहरू हुँदा चाहिँ भन्न अझै सजिलो हुन्छ। अब कति कुराहरू के छ भने हाम्रो घरमा पनि सबैजना एजुकेटेड हुनुहुन्छ र सबै फिल्डको कुरा थाहा छ भन्ने पनि त छैन नि, किनकि हाम्रो घरमा सबैजना एजुकेटेड नहुन पनि सक्छन्, त्यतिखेर के गर्ने त, अब साथीहरू त सँगै तपाईँहरूसँगै पढ्नुहुन्छ, उहाँहरूलाई सबै कुरा थाहा नहुन पनि सक्छ,
सो त्यो अवस्थामा चाहिँ तपाईँहरूले हामीहरूलाई सोध्न सक्नुहुन्छ कि दाइ म यो पढ्दैछु, यो सब्जेक्ट मैले पढ्ने सोचिरहेको छु, के होला त भोलिको दिनमा मैले पढेर के हुन सक्छु, के गर्न सक्छु, तपाईँहरूले त्यो कुराहरू चाहिँ हामीहरूलाई सोध्न सक्नुहुन्छ। र हाम्रो मेन टपिक भनेको आज 10 क्लास इम्पोर्टेन्ट किन थियो होइन, त्यो थियो। सो मैले भनिसकेँ साथीको सङ्गतले तपाईँहरूले कसरी चाहिँ आफ्नो बानी व्यवहार पनि सुधार्न सक्नुहुन्छ र साथीको सङ्गतले नै तपाईँहरूको बानी व्यवहार बिग्रिन पनि सक्छ र तपाईँहरूको पढाइको फ्लो पनि बिग्रिन सक्छ। र अर्को कुरा, अब तपाईँहरूले कोही दादी दाई दिदीहरूलाई सोध्नुभयो भने 10 क्लास नै पढ्नुहुन्छ अहिले, तपाईँहरूलाई त्यति धेरै कुरा थाहा नहुन पनि सक्छ। तपाईँहरूले कोही 11-12 पढ्ने र ब्याचलर पढ्ने दाई दिदीहरूलाई सोध्नुभयो भने दाइ मलाई कुनै अर्को सब्जेक्टमा इन्ट्रेस्ट छ, म अर्को हुन्छ नि, कोही डान्सिङमा हुन्छ, कोही केमा हुन्छ, कोही केमा हुन्छ, मलाई त्यता इन्ट्रेस्ट त्यतातिर इन्ट्रेस्ट छ, म टोटल्ली त्यतातिर लाग्छु, अहिलेलाई नभन्नुहोस् है। मैले तपाईँलाई इन्ट्रेस्ट लागेको कुरा नगर्नुहोस् भनेको होइन, डान्स गर्नुहुन्छ मजाले डान्स गर्नुहोस् क्या, त्यसमा केही प्रब्लम छैन, डान्स गर्ने हो पढ्ने पनि हो, तर एउटा के भने 10 क्लास 11-12 क्लास भनेको अब एकदमै बेसिक कुराहरू भइसक्यो क्या, यहाँसम्म चाहिँ सबैले पढ्नै पर्ने हुन्छ, किनकि भोलिको दिनमा अब 11-12 एसएलसीको भने नि, एसएलसीलाई अहिले हामीहरूको पहिले गोल्डन गेट भनिन्थ्यो, अहिले भनिँदैन, किन भनिँदैन त, अहिले थोरै भए पनि त्यसलाई चाहिँ खासै अलि त्यति मानिँदैन कि, अब फेरि मैले भनिसकेँ अब मानिँदैन भनेर मैले त्यसको भ्याल्यु घटेको होइन, अब के कुरामा चाहिँ भ्याल्यु घटेको होइन मैले त्यो पनि भनिसकेँ। र अब अर्को कुरा, त्यो मैले जुन भने नि तपाईँहरूसँग भएको एक्स्ट्रा ट्यालेन्ट, त्यो एक्स्ट्रा ट्यालेन्टलाई पनि टाइम दिने, तर के गर्ने भने आफ्नो पढाइको लागि जुन छ नि टाइम टक्क छुट्याउने, र त्यो एक्स्ट्रा कुराको लागि पनि टक्क टाइम छुट्याउने। टाइम अलिकति अहिलेलाई 11-12 पढुन्जेल चाहिँ के गर्नुहोस् भने टाइम अलिकति पढाइले नै दिनुहोस्, अलिकति फोकस चाहिँ पढाइमा गर्ने, त्यो डान्सिङ गर्ने तपाईँहरूको सिङ्गिङको जे जुन ट्यालेन्ट छ त्यो कुरा त तपाईँहरूले जस्तै अब पढाइ त तपाईँहरूको 24 घन्टा हुँदैन, बिहान 9 बजे 10 बजे कलेज या स्कुल कहीँ जानुहुन्छ, 4 बजेतिर फिर्ता आउनुहुन्छ। र अर्को कुरा, अब तपाईँहरूले 4 बजेसम्म पढ्नुहुन्छ ठिक छ, र 4 बजेतिर बेलुका आइसकेपछि तपाईँलाई झ्याउ लाग्छ, खाजा खानुहुन्छ, झ्याउ लाग्छ, 1-2 घन्टा जति जुन तपाईँहरूको त्यो बिचको ग्याप हुन्छ नि टाइम पढ्ने टाइम भन्दा र त्यो ग्याप हुन्छ नि, त्यो टाइममा चाहिँ टक्क डान्सिङ गर्न मन लाग्छ, टक्क डान्स गरिहाल्ने, त्यो वायात कुरामा वेस्ट गर्ने नै होइन क्या। यदि भोलि ठुलो मान्छे बन्नु छ भने नि मिहिनेत गर्नै पर्छ, र हरेक टाइमलाई चाहिँ हामीहरूको हरेक जुन ग्यापको टाइम छ नि त्यो ग्यापको टाइमलाई चाहिँ युज गर्नै पर्छ। यदि तपाईँले त्यो ग्यापको टाइमलाई युज गर्न सक्नुभयो भने नि युआर द बेस्ट, र भोलिको तपाईँहरूको 11-12 पढिसकेपछि स्कलरसिप लिने पनि तपाईँ नै हो, तपाईँ जो पनि पढ्न सक्नुहुन्छ एकजना, मैले तपाईँलाई भनिरहेको छु। सो अब यसपछि कुरा आउँछ हामीहरूको तपाईँहरूको पढाइलाई र त्यसलाई टक्क टाइम छुट्याउने, त्यो कुरा भइहाल्यो। सो अब यदि अर्को कुरा, तपाईँहरूलाई प्रब्लम भइरहेको छ सब्जेक्ट कुनैमा पनि प्रब्लम भइरहेको छ, बुझ्न गाह्रो भइरहेको छ, केही भइरहेको छ, नेपाल अनलाइन स्कुल प्लेटफर्म छ, हामीहरूले भनिसकेका छौँ यदि कोही पनि एकजना भाइ बहिनीलाई मात्र पनि प्रब्लम छ भने कुनै पनि सब्जेक्टमा, यदि हामीहरूलाई थोरै थोरै जे पनि आउँछ हामीहरू फुल दिन तयार छौँ क्या, हामीहरू फुल आफ्नो टाइम दिन तयार छौँ तपाईँहरूलाई, किनकि अब जुन प्रब्लम हामीले हिजो भोगेका थियौँ सायद त्यो प्रब्लम हामी चाहन्छौँ कि, हामी सबैजनाको इच्छा नै के हो भने हामीले जुन प्रब्लम भएका थियौँ त्यो प्रब्लम चाहिँ तपाईँहरूलाई नहोस् भन्ने हो खास चाहिँ। र त्यसपछि आउँछ अब कुरा, तपाईँहरूले यति कुरा फ्लो गर्नु, यति कुराको तपाईँहरूले आफ्नो फ्लो बनाउनु भयो भने, आफ्नो एक्स्ट्रा ट्यालेन्ट प्लस पढाइलाई चाहिँ दिँदै जानुभयो भने टाइम अवश्य नै तपाईँहरूले 11-12 मजाले क्लियर गर्नुहुन्छ, र 11-12 क्लियर गरिसकेपछि तपाईँहरूले त्यसपछि चाहिँ टोटल्ली डिसाइड गर्न सक्नुहुन्छ क्या, कि यदि अब तपाईँहरूको इच्छा साँच्चीकै म एउटा ठुलो डान्सर बन्छु, एउटा ठुलो सिङ्गर बन्छु, र एउटा ठुलो गिटारिस्ट बन्छु, जे भन्नुहुन्छ तपाईँहरूको इच्छा जे छ नि म टोटल्ली त्यतैतिर लाग्छु भनेर पनि भन्न सक्नुहुन्छ, पाउनुहुन्छ, क्लासेसहरू हुन्छ तमाम छ, अहिले त अब फेरि हाम्रो देशमा पनि धेरै फिल्डहरू खुलिसक्यो क्या, पहिलेको जस्तो छैन, आफ्नो फिल्ड मजाले चुज गर्न पाउन सक्नुहुन्छ, म्यानेजमेन्ट छ, सिएसआइटी छ, इन्जिनियरिङ भन्छ, के कति फिल्डहरू त मैले नै सुनेको छैन क्या, मैले युनिभर्सिटीतिरै गएर अझै नयाँ फिल्ड केही छ भनेर सोद्धा त कति छ क्या फिल्डहरू, तपाईँहरूले जस्ट आफ्नो आफूले के चाहिरहेको छु, मेरो इच्छा के छ, मैले के चाहिँ बेस्ट गर्न सक्छु, एकैजनाले चारैतिर बेस्ट गर्न सक्दैन क्या,
कोही न कोही एकजनाको सबैको एकजनाको एउटा न एउटा चिज हुन्छ कि बेस्ट गर्ने चिज. तपाईँहरूले पनि आफ्नो त्यो बेस्ट चाहिँ केमा गर्न सक्नुहुन्छ, यदि पढाइमा गर्न सक्नुहुन्छ पढाइ कन्टिन्यू गर्नुहोस्, ब्याचलर गर्नुहोस्, पिएचडी गर्नुहोस्, एउटा सब्जेक्टमा सिद्धाउनुभयो अर्को सब्जेक्टमा गर्नुहोस्, तपाईँहरूले गर्न सक्नुहुन्छ. र त्यसपछि अब हामीहरूले अघि मैले फर्स्टमै पनि भनिसकेँ तपाईँहरूलाई, यदि तपाईँहरूलाई यो सिरिज चाहिँ मन परिरहेको छ, तपाईँहरू चाहनुहुन्छ कि कुनै एउटा अर्को टपिक आओस्, एउटा नयाँ टपिक भन्ने चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँहरू जस्तै अरू तपाईँहरूको साथीहरूलाई पनि सहयोग पुगोस्. हामीहरूको धेरै भाइ बहिनीहरू देशभरि जति पनि हुनुहुन्छ सबैलाई चाहिँ यो कुराको गाइडलाइन्स छ नि पुगोस् क्या. सो त्यसले गर्दा तपाईँहरूलाई हेल्प, तपाईँहरूलाई त हेल्प हुने नै भइहाल्यो र तपाईँहरूको सँगसँगै तपाईँहरूको साथीलाई पनि हेल्प हुन्छ. र अनि यसपछि र तपाईँहरूले जति राम्रो जति यदि फिडब्याक दिनुभयो भने दाइ यसपछि चाहिँ हामीलाई यो टपिकमा पढ्न मन छ, यो टपिक चाहिँ हामीलाई जान्न मन छ र यो बारेमा चाहिँ हामीहरूलाई भनिदिनुहोस् भनेर भन्नुहुन्छ भने पनि ठिकै छ, हामी तपाईँहरूको फिडब्याक अनुसार नै हामीहरू सिरिज बनाउन तयार छौँ, त्यसमा हामीहरूलाई केही प्रब्लम छैन. किनकि यो प्लेटफर्म हामीहरूले यति ठुलो प्लेटफर्म हामीहरूको जुन सिनियर दाइ दिदीहरू हुनुहुन्छ तपाईँहरूले बिस्तारै थाहा पाइहाल्नुहुन्छ, सो उहाँहरूले चाहिँ हामीलाई ठुलो प्लेटफर्म दिनुभएको छ, हामीहरूले यसलाई युज गरिरहेका छौँ. जसरी हामीले युज गरिरहेका छौँ त्यसरी तपाईँहरूले पनि हामीहरूलाई युज गर्नुहोस्, हामीहरूको हामीहरूले जुन गाइडलाइन्स दिन सक्ने हामीहरूको क्षमता छ त्यसलाई फुल्ली युज गर्नुहोस् र त्यसपछि गएर हामीहरूले तपाईँहरूलाई पढाउन सक्ने हामीहरूको जति पनि क्षमता छ त्यसलाई युज गर्नुहोस्, तपाईँहरूले हामीहरूलाई युज गर्नुहोस् जति सक्दो धेरै युज गर्नुहोस्. सो आजलाई यति नै, र हामी नेक्स्ट टाइम पनि यदि हामीहरू तपाईँहरूको फिडब्याक अनुसार नै हामी नेक्स्ट सिरिजमा पनि आउनेछौँ. सो अहिलेलाई थ्याङ्क यू, धन्यवाद.